प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई सिधै चीन भ्रमणमा जाँदै भ्रमण दुई मुलुक बीचको सम्बन्धलाई मजबुत तुल्याउन केन्द्रित हुने भनाई। चाडपर्वको मुखमा नेपालीहरूको भान्सा महँगियो। आटा, चिनी, चामल, जिरा लगायतको मूल्य आकाशियो। सरकारी अनुगमन भने फितलो। र आगामी दिनमा अर्थतन्त्र थप चलायमान हुने उद्योग व्यवसायीहरूको विश्वास। व्यवसाय गतिविधि बढाउँदै लानुपर्नेमा उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको जोड। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण दुई मुलुक बीचको सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्न केन्द्रित हुने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमण र संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको औपचारिक भ्रमणबारे शुक्रबार प्रतिनिधि सभालाई जानकारी गराउँदै आफ्नो चीन भ्रमण दुई मुलुक बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ बनाउने तथा नेपाल र नेपाली जनताको हित एवं दुई मुलुक बीचको सम्बन्धलाई मजबुत तुल्याउन सदुपयोग गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहाल आगामी असोज 5 गते संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिएर सिधै चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन शनिबार अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। अमेरिकाबाटै उहाँ छिमेकी राष्ट्र चीनको भ्रमणमा जाने कार्यक्रम तय भएको छ। चीन भ्रमणको क्रममा नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा छिमेकीको सहयोगबारे छलफल हुने बताउनुभयो। उहाँले कोभिडका कारण नियमित हुन नसकेका व्यापार र सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी गर्ने बताउँदै आफ्नो भ्रमणबाट दुई देशको सम्बन्ध थप सुदृढ हुनुका साथै आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने विश्वास समेत व्यक्त गर्नुभयो। भ्रमणका क्रममा कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा समेत कुराकानी हुनेछ। नेपालको प्रधानमन्त्रीको हैसियतमा मैले गर्ने छिमेकी मित्र राष्ट्र चीनको औपचारिक भ्रमणबाट दुई देशबीच रहिआएको परम्परागत सहयोगात्मक सम्बन्ध थप सुदृढ हुने तथा आपसी सहयोगका क्षेत्रहरू थप विस्तारित हुँदै जाने मैले विश्वास लिएको छु। चीन भ्रमणको क्रममा प्रधानमन्त्री दाहालले राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खस्याङसँग पनि भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्री दाहाल आगामी असोज 5 गते संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिएर सिधै चीन भ्रमणमा जाने कार्यक्रम तय गरिएको छ। प्रधानमन्त्री दाहालले छोटो समय रहेका कारण संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको कार्यक्रम सकेर त्यतैबाट चीन भ्रमणमा जानुपर्ने अवस्था आएको पनि जानकारी गराउनुभयो। नेपालले युएनको महासभामा 1 दर्जन मुख्य कार्यक्रममा सहभागिता जनाउने गरी गृह कार्य भएको छ। सेप्टेम्बर 21 मा महासभालाई सम्बोधन गरेर प्रधानमन्त्री दाहाल चीन भ्रमणमा निस्कने कार्यक्रम छ। अमेरिकाबाट सिधै चीन भ्रमणमा जाँदा राम्रो कूटनीतिक सन्देश नजाने भनेर आलोचना भइरहँदा प्रधानमन्त्री दाहालले भने राष्ट्रसङ्घीय महासभा र चीनको भ्रमण तालिका बीचमा छोटो समय भएकाले न्युयोर्कबाटै बेजिङ जान लागेको स्पष्ट पार्नुभयो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उच्चस्तरीय सत्रलाई सम्बोधन पश्चात असोज 5 गते छिमेकी मुलुक जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि हङजाओ जाने कार्यक्रम तय भएको छ। संयुक्त राष्ट्रसङ्घमा गर्ने सम्बोधन र चीन भ्रमणको तालिका बीच अत्यन्त छोटो समय रहेका कारण म न्युयोर्कबाट सिधै छिमेकी मित्र राष्ट्र चीनको भ्रमणमा जानुपर्ने परिस्थिति बन्न गएको हो। दाहालको प्रधानमन्त्रीको रूपमा चीनको यो तेस्रो भ्रमण हो। यसपटकको भ्रमण दल सानो र छरितो रहेको पनि उहाँले जानकारी गराउनुभयो। यस्तै प्रधानमन्त्री दाहालले अवैध सुन तस्करीको सम्बन्धमा पूर्व सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको पनि प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। उहाँले अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको बताउँदै यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अघि बढेको बताउनुभयो। सभामुख महोदय, सम्माननीय सभामुखबाट रुलिङ भएका, यसै सदनमा रुलिङ भएका र अन्य केही समसामयिक विषयमा पनि प्रश्न पार्ने अनुमति चाहन्छु। अवैध सुन तस्करीको सम्बन्धमा सिआइबीले अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाइसकेको छ। यसअघि भएको सहमति अनुसार उच्च स्तरीय छानबिन आयोग बनाउने प्रक्रिया अगाडि बढेको समेत यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
शीर्ष राजनीतिक दलहरू बीच यसअघि असोज 5 गतेबाट सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग बनाउने सहमति भएको थियो। प्रधानमन्त्री दाहालले नेपाली कांग्रेसका नेता महेन्द्र यादवमाथि भएको सांघातिक खुकुरी प्रहारलाई सरकारले गम्भीर रूपमा लिएको भन्दै आक्रमणकारीलाई प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अघि बढेको समेत जानकारी गराउनुभयो। सांसदहरूले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाल चीन विद्युत व्यापारको विषयमा छलफल गर्नुपर्ने सुझाव दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपाल चीन विद्युत व्यापारको विषयमा छलफल गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले नेपालको विद्युत व्यापार भारतसँग निर्भर रहँदा भारतले दबावमा राख्न सक्ने भन्दै चीनसँग पनि व्यापार गर्नुपर्ने बताउनुभयो। त्यस्तै BRI परियोजनालाई पनि अगाडि बढाउनु पर्ने तथा चीनसँग 3-4 वटा नाका खोल्नुपर्ने पनि उहाँले बताउनुभयो। BRI-मा जे हामीले सहमति गरेका छौँ BRI-लाई हामीले अगाडि बढाउनुपर्छ। BRI बुझेरै नेपालले सही गरेको, त्यसैले BRI-लाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ। र त्यसमा मेरो जोड के थियो भन्दाखेरि हाम्रो बजार बिजुलीको बजार भारत मात्र एकलौटी हुँदा भारतले त्यसमा अलिकति हामीलाई दबावमा राख्ने परिस्थिति बन्न सक्छ, उसले भनेको भाउमा बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यसो हुँदाखेरि बिजुलीको बजार हामीले तिब्बततिर चीनतिर पनि खोज्नुपर्छ। त्यसैले ट्रान्समिसन लाइनको कुरा जुन चलेको छ त्यो ट्रान्समिसन लाइन चाहिँ नेपालका विभिन्न भागबाट चीनतिर कहाँ कहाँ जोड्न सकिन्छ त्यो सम्भावना खोज्नुपर्छ। त्यो बाहेक अब रेलवेको समझदारी भए पनि रेल बन्न निकै समय लाग्छ हैन, केरुङ काठमाडौँ रेल ल्याउने समय अझै लामो हुनसक्छ। त्यस हुँदाखेरि त्यो बिचमा पनि ट्रान्सपोर्टेसन राम्रोसँग गर्नको लागि 3-4 वटा राजमार्गहरू चाहिँ चीनबाट खोल्नु पर्यो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले भ्रमणका बेलामा प्रधानमन्त्रीले देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमिकतालाई असर नगर्ने गरी काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाली भूमिको सम्बन्धमा पनि कूटनीतिक रूपमा स्पष्ट रूपमा कुरा गर्नुपर्ने भन्दै प्रधानमन्त्रीको भ्रमणपछि तेल र रेलको समस्या समाधान हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। हामीले संसदबाट पारित गर्यौँ र चुचे नक्सा हाम्रो हो भनेर नेपालको भूमि हो भन्यौँ, तर जुन देशमा दिनुपर्ने हो, विदेशीहरूलाई दिनुपर्ने हो, संयुक्त राष्ट्रसङ्घलाई दिनुपर्ने हो, भारतमा पुर्याउनु पर्ने हो, चीनमा कूटनीतिक रूपबाट पुर्याएर यो हाम्रो भूमि हो भन्नुपर्ने हो, त्यो गर्नुभएको रहेनछ। परराष्ट्र मन्त्रीलाई पनि हामीले आग्रह गरेका छौँ र प्रधानमन्त्रीले पनि कूटनीतिक रूपमा यो हाम्रो भूमिको बारेमा भारतसँग पनि चीनसँग पनि कूटनीतिक रूपमा संवाद गरेर नेपालको भूमिको बारेमा स्पष्ट कुरा गर्नुहुनेछ। इन्डिया जाँदा तेलको कुरा गर्ने, चीन जाँदा रेलको कुरा गर्ने प्रधानमन्त्रीहरू थिए। तेलको पनि रेलको पनि सधैँ समस्या समाधान हुने गरी प्रधानमन्त्रीले कुरा गरेर आउनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्रीले भ्रमणका क्रममा नेपाल चीन नाका खोल्ने विषयमा निर्णय हुने बताउनुभयो। उहाँले व्यापारको विषयमा पनि छलफल हुने बताउनुभयो। चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउनुभएको बेलामा हामीले केही विकास साझेदारी, खास गरी केही क्षेत्रका नाकाहरू खोल्ने बारेमा, कतिपय चाहिँ व्यापारसित सम्बन्धित विषयहरूको बारेमा, केही ठुल्ठुला परियोजनाहरूको बारेमा 20 बुँदे हस्ताक्षर भएको थियो र उहाँहरूको पनि सरकार र चासोको विषय भनेको BRI परियोजना, जो परियोजना हामीले बुझेने अनुसार स्थलबाट, जलबाट, मनबाट संसारका मानव जातिको बिचमा सम्बन्ध विस्तार गर्ने ढोकाको रूपमा उहाँहरूले नेपाललाई बुझ्नु भएको छ। र उहाँहरूले पनि त्यो खास गरी उहाँहरूको त्यो परियोजनासित सम्बन्धित आफ्नो एजेन्डाहरू प्रस्तुत गरिरहनु भएको छ। हाम्रो देशको राष्ट्रियतालाई पनि हामीले ख्याल पुर्याउँदै अरू छिमेकी मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि हामीले चाहिँ सन्तुलित सम्बन्धमा राख्ने हिसाबले चिनिया पक्षसँग यसपालिको भ्रमणको बेलामा महत्त्वपूर्ण चाहिँ विषयहरूमा छलफल हुनेछ, महत्त्वपूर्ण विषयहरूमा प्रस्तावित हुनेछ र खास गरी व्यापारको क्षेत्रमा, खास गरी दुई देशका बिचका पारस्परिक साझेदारी विषयहरूको क्षेत्रमा, क्रस बोर्डर कनेक्टिभिटीका कतिपय खास गरी व्यापार र पारवानसित सम्बन्धित विषयहरूमा नै हाम्रो चाहिँ गम्भीर छलफल भएर केही निर्णयहरू हुने आशा गर्न सकिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भने प्रधानमन्त्रीलाई नेपालको चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नजान सुझाव दिनुभयो। उहाँले हङकङ ट्रान्जिटमा नेपाल एयरलाइन्सले प्यासेन्जर बोक्न नपाएको भन्दै सो समस्या समाधान गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। चीन भ्रमण जान अगाडि हामीले भनेका छौँ चुच्चे नक्साको कुरा नटुङ्ग्याई चीन भ्रमण नगए हुन्छ। र अर्को चाहिँ चीन भ्रमण जाँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले के भनेका छौँ भने प्रधानमन्त्रीज्यूले चाहिँ हङकङमा नेपाल एयरलाइन्स पनि जान्छ, त्यहाँको क्याथे एयरलाइन्स पनि छ। ट्रान्जिटमा चाहिँ नेपाल एयरलाइन्सले चाहिँ प्यासेन्जर बोक्न पाउँदैन, त्यो चाहिँ जसरी पनि अन्त्य गरेर नेपाल एयरलाइन्सले पनि ट्रान्जिटका प्यासेन्जरहरू बोक्न पाउने नीति बन्नुपर्छ।
शाहीले हङकङ स्थित महावाणिज्य दूतावासले धेरै रकम कोठा भाडा बापत तिर्नु परेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको बैठक असोज 14 गतेसम्मका लागि स्थगित भएको छ। शुक्रबार सभामुख देवराज घिमिरेले असोज 14 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित गरिएको जानकारी गराउनु भएको हो। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन र अमेरिका भ्रमणबारे सदनलाई जानकारी गराएका थिए। त्यसपछि बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दफाबारे छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तुत गर्नुभयो। मन्त्री गुरुङले प्रस्तुत गरेको प्रस्ताव प्रतिनिधि सभा बैठकले स्वीकृत गरेसँगै सभामुख देवराज घिमिरेले बैठक असोज 14 गतेसम्मका लागि स्थगित भएको घोषणा गर्नुभयो। चाडपर्वको मुखमा नेपालीहरूको भान्सा महँगिएको छ। हिन्दू नारीहरूको महान चाड तीज तथा आउँदै गरेको दशैं तिहार छठ लगायतको पर्वमा आटा चिनी चामल जिरा लगायतको मूल्य आकाशिएको हो। 1 महिना अघि 180 रुपैयाँमा पाइने 2 किलोको प्याकेट आटा अहिले 250 रुपैयाँ प्रति प्याकेट पुगेको छ। गत असारमा प्रति किलो 95 रुपैयाँ पर्ने चिनी साउनदेखि 10 रुपैयाँले बढेर प्रति किलो 120 रुपैयाँ पुगेको छ। भदौको पहिलो साताको मूल्य सूचीमै चिनीको मूल्य 105 रुपैयाँ उल्लेख छ, तर अन्तिम सातातिर आइपुग्दा चिनीको मूल्य प्रति किलो 90 रुपैयाँ उल्लेख छ। बजारमा भने अहिले चिनीको मूल्य प्रति किलो 120 रुपैयाँ नै कायम छ। नेपालीको भान्सामा नभई नहुने चामल भने साउनदेखि नै महँगिएको हो। गत साउन 4 गतेदेखि भारतले बासमती बाहेकका चामल निर्यातमा प्रतिबन्ध घोषणा गरेको थियो। त्यस लगत्तै भारतले पुनः गत भदौ 8 गते सबै प्रकारका उसिना चामल निर्यातमा 20% भन्सार लगाउने निर्णय गर्यो। त्यस यता बजारमा चामलको भाउ आकाशिएको छ। अहिले बजारमा 25 केजीको जिरा मसिनो चामलमा प्रति बोरा 200 रुपैयाँदेखि 300 रुपैयाँसम्म बढेको छ। यता जिराको मूल्य पनि महँगिएको छ। गत जेठदेखि नै बजारमा जिरा प्रति किलो 1350 रुपैयाँसम्म बिक्री हुने गरेको पाइएको छ। होलसेलमै जिराको मूल्य बढेर प्रति किलो 1225 रुपैयाँ पर्ने गरेको व्यापारीहरूको भनाइ छ। जिरा ठुलो परिणाममा भारतबाट आउने गर्दछ। अहिले भारतमा उत्पादन घटेको र उतैबाट महँगो भएर आएको व्यापारीहरूको भनाइ छ। बजारमा खाद्यान्नको मूल्य आकाशिए पनि सरकारी अनुगमन भने झारो टार्ने हिसाबमा मात्रै हुने गरेको छ। दशैंको मुखमा बजार अनुगमनलाई थप कडाई गर्न निर्देशन गर्नुपर्ने सरकारले उल्टै विभागका कर्मचारीलाई सरुवा गरेको उपभोक्ता अधिकार कर्मीहरूको गुनासो रहेको छ। खाद्य किराना तथा थोक व्यवसायीहरूको अनुसार भने चामल जिरा लगायतको मूल्य भारतबाटै महँगो भएर आएकाले नेपालमा पनि महँगिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्नेमा जोड दिनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित जनसङ्ख्या र विकास सम्बन्धी सम्मेलनमा मन्त्री बस्नेतले कक्षा 12 सम्मको शिक्षालाई देशभर निशुल्क गर्नुपर्ने बताउनु भएको हो। उहाँले कक्षा 12 सम्मको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने भन्दै आफूले शिक्षालाई निशुल्क बनाउनु पर्ने कुरा संसद र मन्त्री परिषदमा पनि राखिरहेको दावी गर्नुभयो। उहाँले शिक्षा र स्वास्थ्य जनताको आधारभूत आवश्यकता भएको उल्लेख गर्दै यसको प्रगति र व्यवस्थापन बिना राष्ट्रको विकास सम्भव नहुने विश्वास पनि व्यक्त गर्नुभयो। मन्त्री बस्नेतले आफूले मन्त्रीको जिम्मेवारी सम्हालेपछि 16 वर्षदेखि मन्त्रालयमा अल्झिएर बसेका विभिन्न रणनीतिहरू पास गरेको दावी पनि गर्नुभयो। उहाँले केही दिन अघि कान्ति बाल अस्पतालमा आकस्मिक उपचार नपाएर एक बालिकाको मृत्यु भएको प्रकरणमा सम्बन्धित स्वास्थ्य कर्मीको कमी कमजोरी भएको भन्दै कारबाही प्रक्रिया अघि बढेको जानकारी पनि गराउनु भएको छ। अहिले म 12 क्लाससम्म निशुल्क पढाइ हुनुपर्छ, राज्यले जिम्मा लिनुपर्छ यो 12 क्लाससम्मको पढाइ भनेर त्यो अभियान मैले धेरै वर्ष अगाडिदेखि सुरु गरेको छु। सुरु मात्रै गरेको छैन, राम्रो काम आफैले सुरु गर्नुपर्छ, मबाट हुनुपर्छ भन्ने हिसाबले मैले सिन्धुपाल्चोकको 3वटा पालिकाहरूबाट 12 क्लाससम्म निशुल्क पढ्न पाउने व्यवस्था गरेको 1 वर्षभन्दा बढी भइसकेको छ र देशव्यापी रूपमा यो निशुल्क हुनुपर्छ भन्ने लाइनमा म काम गरिरहेको छु। यो कुरा पार्लियामेन्टमा पनि बोलेको छु, क्याबिनेटमा पनि कुरा राखेको छु। हाम्रो सानो मिस्टेकले मान्छेको ज्यान जान्छ। कान्ति बाल अस्पतालमा मान्छेको ज्यान गएको छ एउटा 5 वर्षको बच्चाको। मैले यसलाई स्पष्ट रूपमा भन्नुपर्छ। हाम्रा त्यहाँका सम्बन्धित स्वास्थ्य कर्मीहरूको कमी कमजोरीले पनि भएको छ। कारबाहीको प्रक्रिया अगाडि बढेको छ। स्वास्थ्य मन्त्री बस्नेतले सरकारी छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकहरू पूर्व शर्त बमोजिम दुर्गम ठाउँमा गएर सेवा दिनुभन्दा विभिन्न बहानाबाजी गरेर चिकित्सकहरू सुविधा सम्पन्न ठाउँमा बसिरहने प्रवृत्ति रहेको उल्लेख पनि गर्नुभयो। मेडिकल बोर्डले समेत सम्बन्धित चिकित्सकहरूलाई बिरामी भएको प्रमाणित गरिदिने गरेको भन्दै अहिले सरकारले त्यसरी मेडिकल बोर्डले दिने प्रमाणपत्रलाई बन्द गरेको बताउनु भयो।
त्यसै गरी डाक्टरले दिने प्रिस्क्रिप्सनको समेत अडिट हुने गरेको उहाँले दाबी गर्नुभयो। मेडिकल बोर्डले 5 वर्षमा लगातार यो मान्छे बिरामी भएर प्रेस्क्रिप्सन बनाइदिएछ, सर्टिफाई गरिदिएछ, काम गरेकै गरेछ, जागिर खाएको खाइछ, 5 वर्ष बिरामी भएकै भएछ। कस्तो बिरामी होला त्यो? र अहिले मैले त्यो बन्द गरिदिएको छु, अनि डाक्टर साहबहरूको प्रेस्क्रिप्सन पनि अडिट गर्ने सिस्टम हामीले सुरु गर्न लागेको छ। यस्तै मन्त्री बस्नेतले सरकारले कडाई गरेका कारण अहिले भने दुर्गम ठाउँमा चिकित्सकहरू जाने गरेको दाबी पनि गर्नु भएको छ। यति बेला देशभरका शिक्षक आन्दोलनमा होमिएका छन्। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 शिक्षकको हकहितमा नभएको भन्दै देशभरका शिक्षक आन्दोलनमा होमिएका हुन्। शुक्रबार नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले पत्रकार सम्मेलन आयोजना गरी उक्त विधेयकको विरुद्धमा असोज 3 गतेदेखि विद्यालय बन्द गर्नेसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। तेस्रो चरणको आन्दोलन नेपाल शिक्षक महासंघको काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेका छौँ। असोज 3बाट हामी विद्यालय ठप्पै हुने गरिकन यो सरकारले त्यस्तै चाह्यो, हाम्रा मागहरू सम्बोधन गरेन, नगरिकन चाहिँ विधेयक प्रस्तुत भएको छ। केही आंशिकमा मात्रै चाहिँ राम्रा चिजहरू लिएर धेरै संशोधन हुनुपर्ने विषयवस्तुहरू बाँकी राखिकन यो सरकार आइसकेपछि हामी बाध्य भएर यो सडक आन्दोलनमा जाँदैछौँ। अब हाम्रो आन्दोलन मलाई लाग्छ सदनमा त्यो निर्णयार्थ प्रस्तुत भइरहँदाखेरि हामी चाहिँ मान्यज्यूहरूबाट पनि हामी लान्छौँ, सदनबाट पनि लान्छौँ आन्दोलन, सडकबाट पनि लान्छौँ। र यो आन्दोलन जबसम्म हाम्रा ती मागहरू सम्बोधन हुँदैन, हाम्रा ती चिजहरू संशोधन भएर आउँदैन, ऐन बन्दैन, त्यो बेलासम्म हामी चाहिँ आन्दोलनलाई विश्राम गर्दैनौँ र यो आन्दोलन अब अगाडि बढ्यो। यता शिक्षकहरूले संसदमा दर्ता भएको शिक्षा विधेयकले शिक्षकहरूको अधिकार कुण्ठित गर्ने गरी आएको भन्दै माइती घरमा विधेयक जलाएर सांकेतिक विरोध जनाएका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले सामुदायिक विद्यालयमा कार्यरत देशैभर 40,000 राहत शिक्षकको हक अधिकार कुण्ठित गर्ने गरी सरकारले विधेयक ल्याएको आरोप लगाउनुभयो। उहाँले विगतमा गरेका सम्झौता विपरीत मस्यौदा ल्याएको भन्दै आफूहरूलाई मान्य नहुने बताउनुभयो। अधिकारीले भदौ 27 गते विधेयक संसदमा दर्ता भएको भन्दै सो दिन आफूहरूको लागि कालो दिन भएको उल्लेख पनि गर्नुभयो। हामी सामुदायिक विद्यालयमा कार्यरत देशैभरि 40,000 राहत शिक्षक छौँ। विगत लामो समयदेखि 18 वर्षदेखि सामुदायिक विद्यालयमा कार्यरत राहत शिक्षकहरूलाई 52 वर्षपछि नेपाल सरकारले चाहिँ सङ्घीय शिक्षा ऐनको चाहिँ ड्राफ्ट चाहिँ सदनमा पेश गरेको छ। त्यो ड्राफ्ट चाहिँ पेश गरेको ड्राफ्टमा चाहिँ हामीलाई विगतमा गरेका सम्झौता विपरीत चाहिँ 50% भनेको चाहिँ 40,000मा 20,000 साथीहरूलाई विस्थापित गर्ने खालको चाहिँ विधेयक ल्याएको कारणले गर्दाखेरि यो विधेयक चाहिँ हाम्रो आएको दिन चाहिँ 27 गते चाहिँ संसदमा दर्ता भएको दिन चाहिँ हाम्रो लागि कालो दिन हो। त्यसैले आज चाहिँ हामी त्यो विधेयकको विरोधमा चाहिँ हामी काठमाडौँ, ललितपुर र भक्तपुरका केही पदाधिकारी साथीहरू र केन्द्रीय समितिका साथीहरू मिलेर चाहिँ यो विधेयक चाहिँ हामी जलाउँदैछौँ। उहाँले राहत शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगामी दिनमा अर्थतन्त्र थप चलायमान हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा अभिनेता दीपक राज गिरी र अभिनेत्री दीपाश्री निरौलाको INI सिनेमा हलको उद्घाटन गर्दै महासंघका अध्यक्ष ढकालले अर्थतन्त्र यो भन्दा पनि तल खस्किने ठाउँ नरहेको भन्दै अबका दिनमा अर्थतन्त्रले लय समात्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले व्यवसायिक गतिविधि बढे मात्रै अर्थतन्त्र चलायमान बन्ने भन्दै कोरोना भाइरसपछि अर्थतन्त्र कमजोर बन्दै गएको र व्यावसायिक माहौल बिग्रँदै गएको अवस्थामा सिनेमा हल खुल्नुले आम मानिसमा सकारात्मक ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभयो। अहिले जुन एउटा चाहिँ कोभिड पछिको जुन एउटा इकोनोमिक जुन एउटा एक्टिभिटी कम भइरहेको अवस्थामा जुन तपाईहरुले अहिले यो जुन अहिलेको अवस्थामा जुन यो सिनेमा हल सञ्चालन गरेर जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढ्ने जुन एउटा चाहिँ मेसेज दिनुभएको छ त्यसको लागि पनि म तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। अहिले वास्तवमा कता कता चाहिँ मान्छेहरूलाई एउटा पब्लिक कन्फिडेन्स चाहिँ नभइराखेको चाहिँ अवस्थामा यो साँच्चै आउने दिनमा चाहिँ अब यो एकदम उत्साहजनक हिसाबले चाहिँ बढ्छ भन्ने पनि वास्तवमा यो आजको यो सिनेमा हल उद्घाटनले चाहिँ एउटा चाहिँ मेसेज दिनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।
महासङ्घका अध्यक्ष ढकालले एउटा कलाकारले मेहनत गर्यो भने सिनेमा हलको मालिक पनि हुन सक्ने रहेछ भन्ने स्पष्ट म्यासेज गएको भन्दै खुसी पनि व्यक्त गर्नुभयो। अभिनेता तथा चलचित्र निर्माता दीपक राजगिरी, दीपाश्री निरौला र निर्मल शर्माले संयुक्त लगानीमा 10 करोड रुपैयाँ लागतमा INI नामक सिनेमा हल सञ्चालनमा ल्याएका छन्। हल 400 सिट क्षमताको रहेको छ भने यसमा 2टा अडिटोरियम हल रहेको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश विनोद शर्माले सबैका लागि न्याय सुनिश्चित गर्न आफू लागि पर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसदको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो भावी योजना प्रस्तुत गर्ने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नु भएको हो। प्रस्तावित न्यायाधीश शर्माले न्यायमा ढिलासुस्ती र खर्चिलोपन हुन नदिनका लागि आफूले सक्दो पहल गर्ने बताउनु भयो। अदालतले तर्जुमा गरेको रणनीतिक योजनामा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नियन्त्रणको सिद्धान्तलाई नेपालको अदालतले अंगीकार गरिरहेको उल्लेख गर्दै उहाँले त्यसलाई अझै प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने समेत विश्वास व्यक्त गर्नुभयो। प्रस्तावित न्यायाधीश शर्माले मानव अधिकारको विश्वव्यापी घोषणा, संवैधानिक तथा कानुनद्वारा प्रदत्त अधिकारको उल्लङ्घन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी कानुनी उपचारको व्यवस्था गरेकाले सबैलाई न्यायबाट वञ्चित हुनुपर्ने अवस्था नरहेको दावी पनि गर्नुभयो। पत्रले संविधान एवं कानुनद्वारा प्रदत्त नागरिक अधिकारको उल्लङ्घन भएमा प्रत्येक व्यक्तिलाई सक्षम अदालतबाट प्रभावकारी उपचारको अधिकार हुने व्यवस्था गरेको छ। संविधानद्वारा प्राप्त कार्यादेशका आधारमा सबैका लागि न्याय सुनिश्चित गर्ने परिदृश्यका साथ स्थापित मूल्य न्यायिक मूल्य मान्यताको आधारमा अदालतबाट न्याय सम्पादन काम हुँदै आएको छ। उच्च अदालत पाटनका न्यायाधीश शर्मा हाल सर्वोच्च अदालतमा काजमा रहनु भएको छ। उहाँलाई न्याय परिषदको गत भदौ 10 गते बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। आज बसेको संसदीय सुनवाई समितिको बैठकले उहाँको नाम सर्वसम्मत अनुमोदन समेत गरेको छ। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। न्याय परिषदले 27 जनालाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्याम कुमार भट्टराई सहित 27 जनालाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। यस्तै स्याङ्जा जिल्ला अदालतका जिल्ला न्यायाधीश राधाकृष्ण उप्रेती, तनहुँ जिल्ला अदालतका जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गाना, बाँके जिल्ला अदालतका जिल्ला न्यायाधीश धान्सी महरा, धनुषा जिल्ला अदालतका जिल्ला न्यायाधीश ब्रजेश प्याकुरेल, मकवानपुर जिल्ला अदालतका जिल्ला न्यायाधीश ऋषिराम निरौला, काठमाडौँ जिल्ला अदालतका जिल्ला न्यायाधीश राजु कुमार खतिवडा, धनकुटा जिल्ला अदालतका जिल्ला न्यायाधीश योगेन्द्र प्रसाद शाह, नवलपुर जिल्ला अदालतका जिल्ला न्यायाधीश खडानन्द तिवारी, सर्लाही जिल्ला अदालतका जिल्ला न्यायाधीश कवि प्रसाद नेउपाने, कास्की जिल्ला अदालतका जिल्ला न्यायाधीश प्रकाश खरेल, रूपन्देही जिल्ला अदालतका जिल्ला न्यायाधीश कृष्णराम कोइराला लगायतका नाम पनि उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको छ। सिफारिसका आधारमा प्रधान न्यायाधीशले नियुक्ति पत्र दिएपछि उनीहरू न्यायाधीश हुनेछन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भई सिधै चीन भ्रमणमा जाँदै भ्रमण दुई मुलुक बीचको सम्बन्धलाई मजबुत तुल्याउन केन्द्रित हुने भनाई। चाडपर्वको मुखमा नेपालीहरूको भान्सा महँगियो, आटा, चिनी, चामल, जिरा लगायतको मूल्य आकाशियो, सरकारी अनुगमन भने फितलो। र आगामी दिनमा अर्थतन्त्र थप चलायमान हुने उद्योग व्यवसायीहरूको विश्वास, व्यवसाय गतिविधि बढाउँदै लानुपर्नेमा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष ढकालको जोड। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।